वेलकम टु स्मार्ट जीकेमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा म कार्य सम्पादन मूल्याङ्कन सम्बन्धी कुरा गर्नेछु। कार्य सम्पादन मूल्याङ्कन वायु सेवा निगम, राष्ट्रिय वाणिज्य बैंक लगायत अन्य ब्याङ्किङ तथा नेपाल विद्युत प्राधिकरणहरूको लागि पनि महत्त्वपूर्ण हुनेछ। यस भिडियोमा म तपाईहरुलाई कार्य सम्पादन मूल्याङ्कन भन्नाले के बुझिन्छ र यसको उपयोगहरू के हो भन्ने प्रश्नमा टार्गेटेड भएर यो 5 अङ्कको प्रश्न हो। यहाँ देख्न सक्नुहुनेछ तपाईले कार्य सम्पादन मूल्याङ्कन भन्नाले के बुझिन्छ, यसको उपयोगहरू उल्लेख गर्नुहोस्। व्हाट इज मेन्ट बाइ परफर्मेन्स एप्राइजल, मेन्सन इट, युजेज भनेर छ 2+3 अङ्कको। कसरी लेख्ने, के हो कार्य सम्पादन मूल्याङ्कन भनेर यस भिडियोमा म चर्चा गर्नेछु। तपाईहरु मसँग बनिराख्नु होला। त्यसभन्दा पहिला म तपाईहरुसँग एउटा के कुरा गर्न चाहन्छु भने यदि तपाई इन्ट्रेस्टेड हुनुहुन्छ लोकसेवा अनलाइन कक्षा तयारी गर्नका लागि भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। साथै पीडीएफ बुक्स चाहिन्छ भने तपाईले यी पीडीएफ बुक्सहरू अभाइलेबल छन् र आज नभए भोलिसम्ममा विद्युत प्राधिकरण तह 4-5 को पनि किताब पीडीएफ बुक आउँदैछ, प्रतीक्षा गर्नुहोला। त्यस्तै तपाई यदि पढाउन इच्छुक हुनुहुन्छ, आफू पनि केही गर्न चाहन्छु भन्ने सोच्दै हुनुहुन्छ, आफू पनि आफूमा रहेको ज्ञानलाई तपाईले प्रयोग गर्न सक्नुहुन्छ भने टिच एट स्मार्ट जीके भन्ने हाम्रो क्याम्पेन चलिरहेको छ, जहाँनिर रिक्रुटमेन्ट्सहरू ओपन रहेको छ। तपाईलाई प्रिफरली हामी चाहिँ अहिले तत्काल चाहिँ इन्जिनियरिङ र मेडिकल ग्रेजुएटलाई चाहिँ खोज्दैछौँ, हन्ट गर्दैछौँ। तपाईँ यदि हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। अरू सबैजनाले पनि जोइन गर्नका लागि इच्छुक हुनुहुन्छ भने मेल गर्न सक्नुहुन्छ। सबै चाहिन्छ, तर मेनली मात्र मैले फोकस्ड वेमा मात्र भनेको कि हामीलाई मेडिकल र इन्जिनियरिङ फिल्डलाई चाहिएको छ। कार्य सम्पादन मूल्याङ्कन त के त? कार्य सम्पादन मूल्याङ्कन कुनै पनि कार्यालयमा, संगठनमा, व्यवसायमा पटक पटक मैले भन्ने गरेको छु, कुनै पनि संगठन सञ्चालनका लागि दुईवटा तत्व महत्त्वपूर्ण हुन्छ। एउटा मानवीय तत्व, अर्को चाहिँ अमानवीय तत्व। अमानवीय तत्व भनेको मेसिनरिजहरू भए, सामानहरू भए ती संगठनमा। मानवीय तत्व भनेको मानव हो, मनुष्य, मान्छे, जसले कार्यालयमा, संगठनमा अमानवीय तत्वको प्रयोग गरी कार्य गर्दछन्। ती कार्य गर्नका लागि कार्यालयमा रहेका मानिसहरूको मानवीय संसाधनको बारेमा, संसाधनलाई, उसको क्यापासिटी, उसले गर्ने कार्यको मात्रा र उसलाई दिने मोटिभेसनलाई जब हामी सँगै जोड्छौँ त्यसलाई के भन्छौँ? कार्य सम्पादन मूल्याङ्कन। अर्थात् उसले गर्ने कार्य कसरी गर्यो, उसले त्यो कार्य त सबैले गर्छ, सबैले राम्रै गर्छ भन्ने छैन। कार्य पनि गर्नु पर्यो, तोकिएको सम्पूर्ण कार्य गर्नु पर्यो। ती कार्यलाई उचित ढङ्गले समयमै गर्ने कार्य गर्नु पर्यो, समयमै गर्नु पर्यो कार्य। त्यसलाई नै हामी के भन्छौँ? कार्य सम्पादन मूल्याङ्कन। कर्मचारीले कति काम गर्यो त? के काम गर्यो त? उसको कति क्षमता छ त? त्यो क्षमताले उसले कति त्यो क्षमतालाई प्रयोग गर्यो त? ती सबैलाई हामी कार्य सम्पादन भित्र राख्छौँ। कार्य सम्पादनलाई यदि परिभाषित गर्ने हो भने कार्य सम्पादन भन्नाले कुनै पनि व्यक्तिलाई तोकिएको कार्यको उपलब्धिको मात्रालाई जनाउँदछ। कुनै व्यक्तिलाई केही कार्य तोकिएको छ, उसले त्यो कार्य कति दिनमा अथवा कसरी गरेको छ अथवा कति राम्ररी गरेको छ, अरूभन्दा बेटर गरेको छ कि अरू जस्तै गरेको छ। कार्यालयमा, संगठनमा एउटै कार्य विभिन्न व्यक्तिलाई तोकिएको हुन्छ। कसले सबैभन्दा राम्रो कार्य गर्यो त? आफ्नो क्षमताभन्दा बढी कार्य गर्नु अथवा क्षमता जस्तै आफूले प्रोभाइड गरेको काम सही टाइममा, समयभन्दा चाँडै, संगठनलाई राम्रो हुने गरी, संगठनको लक्ष्य प्राप्तिमा सहयोग हुने गरी कार्य गर्दैछ भने त्यसको मूल्याङ्कन गर्नु। मूल्याङ्कन गरियो भने कर्मचारी के हुन्छ? मोटिभेट हुन्छन्, उत्प्रेरित हुन्छन्। त्यसको लागि पनि कर्मचारीलाई उत्प्रेरित गर्नका लागि पनि कार्य सम्पादन मूल्याङ्कन कार्यालयमा आवश्यक पर्दछ। त्यही हो कार्य सम्पादन
कार्य सम्पादन मूल्याङ्कन र खासमा कार्य सम्पादन मूल्याङ्कनमा दुईवटा कुराहरू क्रियाकलापहरू समावेश गरिएको हुन्छ। एउटा चाहिँ कर्मचारीको सम्पादित काम पुनरावलोकन गरी सबल र दुर्बल पक्षहरूको समीक्षा, उसले राम्रो के गर्यो, नराम्रा के गरेका छन् भन्ने कुराको समीक्षा गर्नु। त्यस्तै भविष्यमा वहन गर्न सक्ने जिम्मेवारीका लागि क्षमता आकलन गर्नु। हिजो उसले के काम गरेको थियो, कसरी गरेको थियो भन्ने हेरेर आगामी भविष्यमा चाहिँ त्यो काम अझ उसँग त्यही किसिमको त्यही मात्राको काम कसरी गराउने भन्ने कुरालाई चाहिँ के भनिन्छ त, के हो त मेन क्रियाकलाप कार्य सम्पादन अन्तर्गत पर्दछ। कार्य सम्पादनलाई विभिन्न विद्वानहरूले परिभाषित गरेका छन्। जस्तै कि रुई एकजना विद्वान हुनुहुन्छ, रुई, उहाँको अनुसार हेर्नुहुन्छ भने कार्य सम्पादन मूल्याङ्कन यस्तो प्रक्रिया हो जस अन्तर्गत कुनै कर्मचारीले कसरी कार्य सम्पादन गरेको छ सो निर्धारण गरी उसलाई सूचित गरिन्छ। भन्नुको अर्थ कर्मचारीले के काम गर्यो त्यो कुरा उसलाई नै सूचित गर्ने। तैँले यति काम गरिस्, योबाट तैँले सङ्गठनलाई यति फाइदा पुर्याइस् भन्ने कुरा उसलाई पनि सूचीकृत गर्नु नै के हो त कार्य सम्पादन मूल्याङ्कन हो भनेर भनी सूचित गर्नु नै कार्य सम्पादन मूल्याङ्कन हो भनेका छन् विद्वान रुईले। अब यही प्रश्नसँगै तपाईँले हेर्नुहुन्छ भने 2 अङ्ककोलाई हामीले सकायौँ। कार्य सम्पादन मूल्याङ्कन भन्नाले के बुझिन्छ भन्ने शब्दलाई अथवा प्रश्नलाई हामीले यतिमा टुङ्ग्यायौँ। अब यहाँ अर्को छ, यसको उपयोगहरू के छन् त, यसको उपयोगिताको बारेमा भन्दैछ। किन त कार्य सम्पादन मूल्याङ्कन र कार्य सम्पादन मूल्याङ्कनको किन आवश्यकता पर्दछ भन्ने कुरालाई यहाँ जानकारी गराउँछ। र किन त कार्य सम्पादन मूल्याङ्कन, कार्य सम्पादन मूल्याङ्कन मार्फत कर्मचारीका सबल र दुर्बल पक्षहरूको बारेमा व्यवस्थापनलाई जानकारी गराउन लागि कार्य सम्पादन मूल्याङ्कनको आवश्यकता पर्दछ। त्यस्तै यसले कर्मचारीलाई पुरस्कार र दण्डको लागि आधार पनि प्रदान गर्छ। कुन कर्मचारीले के काम गर्यो उसलाई अवार्ड दिने, रिवार्ड दिने या उसलाई पनिसमेन्ट दिने भन्ने कुरा पनि कार्य सम्पादन मूल्याङ्कनले नै सङ्गठनलाई, सङ्गठनको व्यवस्थापकलाई सूचीकृत गर्दछ, सूचना प्रदान गर्दछ। यसले कर्मचारीलाई आवश्यक तालिमको व्यवस्था र विकास प्रदान गर्दछ। कर्मचारीको कार्य सम्पादनमा उसको सबल पक्ष दुर्बल पक्षहरू हेरेर उसलाई कस्तो तालिमको आवश्यकता छ, उसको वृत्ति विकास कसरी गर्ने भन्ने कुरा कार्य सम्पादनले नै आधार बनाइदिन्छ अथवा आवश्यकता देखाइदिन्छ। कस्तो व्यक्तिलाई बढुवा गर्ने, अब सरुवा कसलाई गर्नु पर्यो, कुन ठाउँमा कुन कर्मचारी लाने, कस्तो कर्मचारीलाई अवकाश प्रदान गर्नु पर्यो भन्ने कुराहरू कसले दिन्छ, कसले प्रोभाइड गर्छ सङ्गठनमा भन्दा म्यानेजमेन्टको एउटा सबैभन्दा महत्त्वपूर्ण कार्य सम्पादन मूल्याङ्कनले यही कुरा जानकारी दिन्छ। कसलाई बढुवा गर्ने, कसलाई सरुवा गर्ने, कसलाई अवकाश प्रदान गर्ने भन्ने कुराको बारेमा सूचीकृत गर्दछ। कर्मचारीको छनौट परीक्षण मान्यता प्रदान पनि कसले गर्छ त कार्य सम्पादन मूल्याङ्कनले। त्यस्तै वृत्ति विकास र उत्तराधिकारी योजना तयार गर्दछ। साथसाथै विभिन्न नीति निर्धारण गर्न पनि यसले सहयोग पुर्याउँदछ व्यवस्थापकलाई। अब यी कुराहरूलाई तपाईँले समग्रमा एउटा निष्कर्ष बनाएर आफैले, निष्कर्ष भने जहिले पनि आफैले तपाईँले बनाउनु होला। यहाँ मैले लेखेर चाहिँ कार्य सम्पादन मूल्याङ्कनलाई आधार बनाई एकातर्फ कर्मचारीहरूको कार्यक्षमता, दक्षताको मूल्याङ्कन गरी कार्य प्रभावकारिता बढाउन सकिन्छ भने अर्कोतर्फ गुणस्तरहीन कार्य वा धेरै हदसम्म नियन्त्रण गर्न पनि सकिन्छ। यसलाई आधार बनाई कार्ययोजनाको तर्जुमा, पदोन्नति, पुरस्कार, दण्ड लगायत अन्य सुविधा निर्धारण गरी जस्ता महत्त्वपूर्ण निर्णयहरू पनि गर्न सकिन्छ भन्ने कुरा लेखेको छु। निष्कर्ष आफ्नै लेख्नु होला, आफ्नै निष्कर्ष राम्रो हुन्छ। अन्य केही जानकारी र यी यस्ता नोटहरूको PDF पाउनका लागि मनोहर जाफरलाई गर्न सक्नुहुन्छ। हस्त, धन्यवाद।